नमस्कार। कार्यक्रम बुटोल टकमा स्वागत छ। बुटोल टकमा हामी राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक विषयमा चर्चा गर्ने गर्छौँ। आजको विषय राष्ट्रियतासँग जोडिएको एउटा त्यस्तो विषय छ जुन विषय वर्षौँदेखि बल्झिरहेको छ। देश दुखिरहेको बेला राज्यलाई पनि दुख्नुपर्ने हो, तर देश दुखिरहेको बेला स्थानीयवासीको मन कटक्क दुख्दा पनि राज्य भने चिर निन्द्रामा सुते जस्तै अनुभूति भइरहेको छ। हामी आज सुस्ताको चर्चा गर्दैछौँ। पूर्व पशुपतिनगर, महेशपुर, कालापानी, वटानकपुर, लक्ष्मणपुरका कुरा गर्नुपर्दा जहाँ तहीँ देश दुखिरहेको बेला राज्य निरीह बनेर बसिरहेको स्थानीयवासीले आरोप लगाइरहेका छन्। राज्यले आफै सीमाको सुरक्षा गर्नुपर्ने जिम्मेवारी बोक्नुपर्नेमा जनता स्वयं सीमाको रक्षकको रूपमा अगाडि बढिरहँदा पनि राज्यले कूटनीतिक रूपमा पहल नगरिदिँदा यति बेला सुस्ता पटक पटक दुखिरहेको छ र धेरै पटक सुस्तावासीहरूले शास्ति खेपिरहेका छन्। आज हामी सुस्ता बचाउ अभियानका एकजना अभियन्ता, युवा नेता योगेन्द्र गौतमसँग छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। नमस्ते। सुस्ता, हामी धेरैचोटि राजनीतिक वृत्तमा सुस्तामा सीमा मिचियो, सुस्तामा अतिक्रमण भयो भनेर भन्ने गरेका चर्चाहरू हामीले सुन्यौँ। वास्तवमा यो सुस्ताको समस्या के हो? सुस्ता भन्ने बित्तिकै हामी नजन्मिँदैदेखि 2011 सालदेखि भारतले पटक पटक मिच्दै आएको भूमि हो। जो भूमि भारतको बिहारको जङ्गल क्षेत्र हुँदै हालसम्म आइपुग्दा नदी कटानले चौटाएर नेपालको भूमिलाई चौटाएर भारतले तीनतिर घेरेको ठाउँमा लगेको छ। नारायणी वारी जस्तो नेपाल, नारायणी पारी जस्तो भारत जस्तो देखिएको ठाउँमा जुन चौटिएर हाम्रो 40,900 हेक्टर जमिन, 40,980 हेक्टर जमिन जो 2011 सालमा थियो, 11 सालदेखि निरन्तर रूपमा भारतीय विस्तारवादले नेपालको भूमि मिच्ने क्रम र उसको नीति रवैया नेपालमाथिको भारतीय अतिक्रमण अथवा भनौँ कि त्यसको चाहिँ अथवा फौजी आक्रमण भनौँ कि त्यसको चाहिँ देशको चाहिँ नेपालमाथिको चाहिँ सीमा अतिक्रमणको नीति भएको कारणले गर्दा भनौँ कि विभिन्न कारणले भारतले आफ्नो रवैया चेन्ज नगरेको र नीति चेन्ज नगरेको नेपालप्रतिको उसको हेपाप्रति चेन्ज नभएको कारणले गर्दा फेरि नेपाली भूमि सुस्ता पटक पटक मिचिँदै आएको छ भन्ने कुरा म यहाँलाई जानकारी गर्न चाहन्छु। नेपाली भूमि बचाउने अभियान त खास गरी नेपाली सरकारकै हुन्छ होला, नेपाली जनताको प्रतिनिधिहरूकै हुन्छ होला। आफ्नो सीमाको सुरक्षाको विषयमा त राज्य नै संवेदनशील हुनुपर्ने, हामी आफै संवेदनशील हुनुपर्ने, नेपाली जनताहरू संवेदनशील हुनुपर्ने हो नि। राज्यको भूमिका चाहिँ कस्तो छ? हो, तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। 2011 सालदेखि शासकहरू नेपालको भूमिभन्दा पनि नेपालमा यहाँको अर्थ राजनीतिसँग, यहाँ र व्यक्तिगत अर्थ राजनीतिसँग जोडिएका हुनाले नेपालको भूमिको चिन्ता होइन, उहाँहरूलाई आफ्नो व्यक्तिगत नीति मात्रै, व्यक्तिगत नीति र नेतृत्वको चिन्ता मात्रै भएको कारणले गर्दाखेरि नेपाल सरकारले नेपालको चाहिँ सीमाप्रति, राष्ट्रियताप्रति कुनै स्पष्ट दृष्टिकोण बनाउन सकेको छैन अहिलेसम्म। त्यो भन्नु भनेको हाम्रो लागि विडम्बना हो। यो राज्यले पहल लिएर यो नेपालको भूमि रक्षा गर्नुपर्ने थियो, त्यो हुन सकिरहेको छैन। त्यसकारण सुस्तादेखि कालापानीदेखि लिम्पिया धुरियासम्म देशका विभिन्न ठाउँमा भारतले सीमा अतिक्रमण गरिरहेको छ। भारतले नेपालप्रतिको हेपा प्रवृत्ति, दायी प्रवृत्ति, त्यो प्रवृत्ति चाहिँ नीति कुनै चाहिँ फेरबदल ल्याएको छैन। त्यो कारणले गर्दा भारतीय विस्तारवाद, त्यहाँका चाहिँ भारतीय विस्तारवादका एजेन्टहरू र भारतीय फौजीहरू र त्यहाँका जनताहरू नेपालप्रति चाहिँ प्रतिदिन हेपा प्रवृत्तिले सीमा अतिक्रमण गरेका छन्। यहाँका जनतालाई दुखी तुल्याएका छन्। जनता सशक्त रूपमा देशको रक्षाका निम्ति, राष्ट्रियता रक्षाका निम्ति प्रतिकारमा उत्रेको छ। राष्ट्रियतामा जनता पोलिएको छ, उसका मुटु पोलिएका छन् नेपाली जनताका। तर नेपाल सरकार चुप छ। भारतीय विस्तारवाद दिन रात लगाएर नेपालप्रतिको हेपा प्रवृत्ति जारी रहेको छ। यसर्थ हामी फेरि पनि भन्छौँ, नेपाल सरकार यो सङ्घीय अवस्थामा गएको छ, राज्य पुनर्संरचनाको दिशामा गएको छ। नेपालप्रति भारतले जुन सीमा अतिक्रमणको एउटा स्पष्ट नीति बनाएर नेपालको भूमि मिचिरहँदा फेरि हाम्रो चाहिँ सरकार पनि
नेपालको राजनीति नेताहरू राजनेताहरू नेपाललाई माया गर्छु भन्ने चुनावी एजेन्डा मात्र होइन, साँच्चीकै राष्ट्र प्रेम गरेर राष्ट्रियताप्रति उत्तरदायी बन्नु पर्यो। र अहिले राज्य पुनर्संरचनामा जाँदाखेरि अब हामीले धेरै कुरा उठाउन सकिन्छ। राष्ट्रियताको कुरामा, सीमाको कुरामा, सीमा पुनरावलोकनको कुराहरू छन्, सीमा नाचजातका कुराहरू छन्। यो भन्दै गर्दाखेरि बकमफुसे कुरा होइन। यहाँ चाहिँ स्पष्ट सीमासँग जानकार विद्वानहरू, सीमाविदहरू, अन्तर्राष्ट्रिय स्तरबाट हामी नक्सा मगाइकन जो हाम्रो सीमाका अगुवा अभियन्ता र जानकार एकजना आधिकारिक मान्छे अझै पनि जीवित हुनुहुन्छ जो बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ, उहाँसँग सेटेलाइटबाट ब्रिटिस सरकारले समस्त सेटेलाइटबाट रेखाङ्कन गरेको उहाँ नापी चाहिँ महानिर्देशक पनि भएको हिसाबले नेपालको सिमाना सम्बन्धी उहाँसँग ज्ञान छ। उहाँले निःशुल्क रूपमा काम गरिदिन्छु, नेपाल सरकारले भन्नु पर्यो, नेपाल सरकारले आधिकारिक रूपमा मलाई खटाउनु पर्यो र म पहिला जानकार पनि भएको हिसाबले म गर्छु। म राष्ट्रियता सम्बन्धी म बुढो भइसक्यो पनि त म 16 वर्षे उमेरमा म चाहिँ यो राष्ट्रियताको चाहिँ सीमाको विषयमा काम गर्छु भन्नुभएको छ। सरकारले त्यहाँतर्फ पनि ध्यान दिँदाखेरि यो अति विडम्बनाको कुरा भएको छ। यसर्थ अहिले जुन अभियान छेडेका छौँ सुस्तावासीले, नेपालमा रहेका हामी राष्ट्रियतालाई माया गर्ने मान्छेहरू, सम्पूर्ण नेपाली जनसमुदायले अब घचघचाउन जरुरी छ। यो 2/3 सरकार छ, यसले चाहिँ राष्ट्रियताप्रति उत्तरदायी हो कि होइन, बोलीमा हो कि व्यवहारमा हो, यसको चाहिँ अब प्रमाण हेर्ने बेला आएको छ। यसर्थ पनि अहिले हामी तत्काल पनि यो राज्य पुनर्संरचना पश्चात यो केही मिति समय अगाडि तपाईँहरूकै उपस्थितिमा हामी सुस्ता गएका थियौँ। सभामुखज्यू सम्माननीय यो प्रदेशका माननीय चाहिँ सभामुख पूर्णबहादुर भट्टीसहित गएका थियौँ। उहाँले पनि सुस्ताका बारेमा र पहिलोचोटि प्रदेश सरकारको भ्रमण सुस्तामा हुँदाखेरि त्यहाँका जनताहरू उत्साहित छन्। जति उत्साहित छन् जनताहरू, जति हामी उत्साहित छौँ राष्ट्रियतालाई माया गर्ने अभियन्ताहरू, अब यसलाई हामीले प्रमाण कसरी जान्छ भन्ने कुरालाई हेरेर बसेका छौँ। अनि अब जस्तै भारतसँग त्यति धेरै भूमि छ, अनि सुस्तामा त्यति धेरै उर्वरा क्षेत्र पनि होइन, जङ्गल क्षेत्र हो। भारतले अतिक्रमणै गरेर 2-4 हजार हेक्टर जमिन नेपालमा भित्राउनु पर्ने नै कारण चाहिँ के भएको होला, किन भयो होला जस्तो लाग्छ यहाँलाई? मैले भनिसकेँ, भारत नेपालप्रति सबै दाजु हेपा दाजुको, मितेरी माया गर्ने दाजु होइन, हेपा दाजुको व्यवहार गर्छ। त्यो कारणले गर्दाखेरि नेपालभित्र त्यो हेपा प्रवृत्ति जारी राख्दाखेरि नेपालभित्र त्यहाँ प्रकृति स्रोतहरू छ, जस्तो जल स्रोतहरू छ, त्यसलाई हत्याउनको निम्ति त्यसको आधिकारिकताको लागि नेपालको भूमिलाई नामेट पार्ने, त्यहाँ भएका चाहिँ संरचनाहरू, त्यहाँ भएका नेपाली जनसमुदायहरू जो नेपालका लागि लड्छन् तिनलाई हत्या गर्ने, मार्ने, लगट्ने, मुद्दा लाउने। अहिले थाहा पाउनुहोस्, जस्तै मुन्ना खाँ, लैला बेगम, गोपाल गुरुङ, आदम खाँ, रविन्द्र जयसवाल लगायत त्यहाँ थुप्रा मान्छेहरूलाई भारतले मुद्दा लगाएको छ जो नेपालको राष्ट्रियताका लागि लडेका छन्, नेपाली भूमिको रक्षाको लागि। सरकार बोलेको छैन, त्यहाँको जनताहरू खुन रात दिन बगाएका छन्, मान्छे हत्या गरिएका छन्। त्यहाँका मुस्लिम समुदायका मान्छेहरू भारतीय पक्षले आतङ्ककारी दाँका नाममा मुद्दा लगाएर मारिराखेको छ। नेपाल सरकार मौन बसेको छ। प्रकृति स्रोत र जलस्रोतमाथिको आक्रमणको निम्ति भारतले दिन प्रतिदिन नेपालको खनिज पदार्थ, हामी जस्तो नेपाली घाँडेर जमिन, त्यो माटोको जमिन मिट्नु उसको मुख्य कारक होइन, नेपालको प्रकृति स्रोत र जलस्रोत हत्या। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने पटक पटक नेपाली राजनीतिक दलहरूले सुस्ताको लागि बोलेको पनि सुनिन्छ। सामान्यतया जब सत्ताको विपक्षमा राजनीतिक दलहरू पुगेका हुन्छन् त्यति बेला सुस्ता पनि दुख्छ ती राजनीतिक दललाई। त्यति बेला महाकाली टनकपुर दुख्छ, डिम्पियाधुरा कालापानी दुख्छ, महेशपुर र पशुपतनगर पनि दुख्छ। तर जब सत्तामा तिनै दलहरू पुगेका हुन्छन् त्यति बेला मौनता साँधेको हुन्छ। तपाईँ पनि कुनै बेला एउटा दलको तर्फबाट अभियान सुरु गर्ने एउटा अभियन्ताको रूपमा अगाडि बढ्नुभयो, तर त्यही दलले यति बेला मौनता साँधेको छ भनेर भन्दा के फरक पर्छ? हो, त्यसो भनिरहँदाखेरि हामी राष्ट्रियतालाई माया गर्ने अभियन्ताहरू निरन्तर रूपमा कहिले खुकुरी प्रदर्शन गरेर हुन्छ कि कहिले राष्ट्रसङ्घमा हामी ज्ञापन पत्र बुझाएर हुन्छ कि हाम्रो भूमि मिचियो, कहिले पार्टीका कार्यालयहरूमा, हाम्रै पार्टीका कार्यालयहरूमा अध्यक्ष प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छौँ, कहिले माधव नेपाललाई बुझाएका छौँ, पूर्व प्रधानमन्त्री माधव नेपाललाई बुझाएका छौँ, कहिले नेपाली काङ्ग्रेसका सभापतिज्यूहरूलाई बुझाएका छौँ, कहिले नेपाली सरकारको सरकार हुँदा शेरबहादुर देउवाज्यूलाई पूर्व प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ। हामीले हार गुहार गरेका छौँ। हामी निरन्तर यो चाहिने अभियान राष्ट्रियताप्रति, जनतन्त्रप्रति हामीलाई चिन्ता लागेर अभियान छेडेका हौँ र यो
हामीले हजुरले भनिरहँदा फेरि हामी अभियानलाई रोकेका छैनौँ। हामीलाई कसैले मानव भर दिएर कसैले चाहिँ नि मुठी भर दिएर हामी आन्दोलन गरेका होइनौँ। साँच्चीकै राष्ट्रियतामाथि हामीलाई दुख्यो, राष्ट्रियताले हामीलाई पोल्यो, हामीलाई भतबतायो अनि हामी आन्दोलनमा गयौँ, निरन्तर अभियानमा छौँ। यो अभियानलाई हामी सरकारमा गयो अब गर्छ भनेर रोकेका बसेका छैनौँ। हामीले नेताहरूलाई ल हिँड्नु सुस्ता, सभामुखज्यू हिँडिदिनुहोस्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हाम्रै पार्टीमा हुँदाखेरि तत्कालीन एकीकृत नेकपा माओवादी थियो, त्यतिखेर भ्रमणमा हुँदाखेरि प्रधानमन्त्री बाबुराम भट्टराईलाई हामी सुस्ता लिएर गएका थियौँ। कहिले शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई स्वास्थ्य मन्त्री हुँदा पनि हामीले सुस्ता लिएर गएका थियौँ। मेरै अगुवाईमा हामी पटक पटक चाहिँ हामीले अनुरोध आग्रह गरेर यो भूमिलाई हेरिदिनुहोस्, तपाईँले सुन्ने मात्रै होइन हेरिदिनुहोस्, यसको बारेमा बोलिदिनुहोस् भनेर हामी पटक पटक लगाएका झस्काइरहेका छौँ। अहिलेसम्म पनि हामीले अहिले पनि सम्मानित सदनका 5 नम्बर प्रदेशका सभामुखज्यूलाई पनि अहिले उहाँ कुनै दलमा आबद्ध चाहिँ भन्न मिल्दैन होला, उहाँ साझा व्यक्तित्व सभामुखज्यू हुनुहुन्छ। त्यसो हुँदा पनि अहिले हाम्रा पार्टीका चाहिँ मान्य सभासद वसन्त घरतीसहित पार्टीका नेताहरूलाई लिएर गएका छौँ, सभामुखज्यूलाई लिएर गएका छौँ। अब त्यही अहिले पनि हाम्रो भूमि मिचियो भनेर हामी थाकेका छैनौँ र यो अभियानलाई निरन्तरता दिएका छौँ। तर हामी सुस्तामा गएर हेर्ने हो भने सुस्ताका 265 घरधुरीका 3100 भन्दा बढी जनताहरूका अधिकांशका हातमा नागरिकता छैनन्। 2020 सालदेखि बसोबास गरिरहेका त्यहाँका स्थानीयवासीसँग पनि नागरिकता नभएको अवस्था छ। भलै सीमाका कुरा कूटनीतिक पाराबाट केन्द्रीय सरकारले समाधान गर्ला, तर त्यहाँका जनताका स्थानीय दैनिक जीवनयापनका कष्टकर दिनचर्याहरू पनि हामीले देख्यौँ। तपाईँ अभियान चलाइरहँदा, सुस्ता बचाउ अभियान चलाइरहँदा त्यहाँका जनताका बिहान बेलुकीका समस्याहरू, औषधि उपचारका समस्याहरू, खानपानका बजारका समस्याहरूका विषयमा चाहिँ कस्तो छ अवस्था? त्यहाँ अब अति नै संवेदनशील कुरा उठाउनुभयो। त्यहाँ रोजगारी छैन, सामान्यतः भूमि छ, भूमि भारतले हत्याइदिएको छ। आदम खाँको 13 बिघा जग्गा हो, अहिले भारतले मिचेको छ, उहाँ सुकुम्बासी हो। दैनिक ज्यालादारी गरिकन खोलावारी डुङ्गावारी तरेर आएर नेपाली भूमिमा दैनिक लेबर मिस्त्रीको ज्यालादारी गरेर फेरि 20 रुपियाँ भाडा तिरेर जान 20 आउन 20 कमाइ हुन्छ 400 रुपियाँ 350 रुपियाँ ज्यालादारी हुन्छ। त्यसमा 40 रुपियाँ भाडा तिरेर 300 रुपियाँ लगेर 12-15 जनाको परिवार पाल्ने यस्तो स्थिति एउटा। रोग व्याधिको कुरा गर्नुहुन्छ भने गर्मी छ, टापु जस्तो ठाउँ छ, गर्मीको कारणले विभिन्न मान्छेलाई हैजा आउँ पखाला ज्वरो आउने त्यो सामान्य त्यहाँको अवस्था। त्यतिकै पानी लिएर त्यहाँको भेलीले फल्ने भेलीले सन्चो गराए जस्तो स्थिति छ, त्यहाँ सन्चो हुने स्थिति छ। दबाई चाहिँ नखाइकन मान्छेहरू थल्लेर आफ्नै चाहिँ त्यसलाई चाहिँ ठुलो रोग नगरिकन बसेका छन्। एकतिर भारतीय चाहिँ विस्तारवादीहरू, भारतीय सेनाहरू त्यहाँ आएर कहिले गोली चलाउँछ चाहिँ नि, अब त्यहाँको हाम्रो सिमानामा आएर गोली चलाउँछ, कहिले घाइते गराउँछ, कहिले मार्छ, त्यत्रो समस्या छ। घुमेर आउँ भारतले फेरि छोपेर मार्छ, खोला तरेर आउँ बाटैमा मर्ने स्थिति छ। र त्यहाँ त्यत्रो घना जङ्गल छ, घना जङ्गलको कारणले त्यहाँ चाहिँ विभिन्न विषालु सर्पहरू छन्। अस्ति भर्खर पनि त्यहाँका सुस्ताका 2 जना बालकहरू 2 भाइ एकै ठाउँ सुतेथे, सर्पले विषालु सर्पले टोक्यो, भारतले उताबाट ल्याउनु दिएन, खोला तादा ल्याउँदा एकजना ढुङ्गामै बिते, अर्को बालक चाहिँ बुटोल अञ्चल हस्पिटल लुम्बिनी अञ्चल हस्पिटलमा उपचार गर्दा उनको पनि निधन भयो। स्थिति त्यस्तो छ। त्यहाँ स्वास्थ्य उपचारको कुरा गर्ने भने एउटा सामान्य त्यही घाउ पखाला र झाडा पखालाको औषधि बाहेक अरू केही पाइँदैन। र शिक्षाको कुरा गर्ने 7 कक्षासम्म अहिले विद्यालय छ, स्थिति त्यहाँ नाजुक छ। तर पनि त्यहाँको जनता राष्ट्रियता भनेर लडेर बसेको छ। राष्ट्रको घाउ वास्तवमा हेर्ने हो भने सिमानामा गएर हेर्नुपर्छ। त्यहाँ मधेसी समुदाय छ, मधेसी समुदायलाई हेर्ने बित्तिकै हामीले राष्ट्रवादी होइन भने शङ्का मानिन्छ। मधेसी समुदायहरू, त्यहाँ मुस्लिमहरू, राजवंशीहरू, सतारहरू, धिमालहरू, त्यहाँ भएका विभिन्न आदिवासी जनजातिहरू छन्। त्यहाँ ती जनजातिहरूले देशको रक्षा गरेर बसेका छन्, ती गुरुङहरू सीमाको रक्षा गरेर बसेका छन्। जस्तै अब एउटा प्रसङ्ग अलिकति फरक राखौँ, सुस्ता बचाउ अभियान सुरु भएको छ। गोपाल गुरुङ संयोजक हुनुहुन्थ्यो, आदम खाँ उपाध्यक्ष हुनुहुन्छ, तपाईँ पनि त्यसको चाहिँ सक्रिय एउटा अभियन्ता हुनुहुन्छ। सुस्ता बचाउ अभियान केका लागि जन्म भएको थियो र सुस्ता बचाउ अभियानले के गरिरहेको छ यति बेला? जब भारतीय विस्तारवादले सीमा मिच्न सुरु गर्यो, त्यहाँका जनताहरूमाथि गोली बर्साउन सुरु गर्यो र नेपाली सरकार, नेपालका चाहिँ यहाँ राष्ट्रवादी मान्छे छैनन्, राष्ट्रवादी नेतृत्व छैनन् भन्ने त होइन, केही राष्ट्रलाई माया गर्ने नेतृत्व पनि हुनुहुन्छ। तर 100 मा 20 भइदिएपछि के लाग्यो र?
के पो गर्न सकिँदो रहेछ र। यो अभियान भारतबाट भारतीय विस्तारवादको नीतिलाई, भारतीय विस्तारवादको त्यो फौजी आक्रमणलाई प्रतिरोध गर्नको निम्ति, नेपाली भूमि जोगाउनको निम्ति, नेपालमा सीमा मिचियो भन्नका निम्ति, नेपालका नसुन्ने मान्छेहरू जो नेपाली भूमिलाई को बारेमा जानकार हुनुहुन्न, उहाँलाई चुनावको बेलामा किताबमा पढेर मात्रै भन्नुहुन्छ राष्ट्रियता भन्ने कुरा, उहाँलाई जानकारीको निम्ति हामी सुस्ता बचाऊ अभियान गठन गऱ्यौँ र त्यो अभियानले सबैलाई जानकार गरौँ, हाम्रो भूमि मिचियो, भारतले मिचियो, हाम्रो भूगोल यति थियो, यसो भयो। राष्ट्रले त अब राष्ट्रका यहाँको अगुवा नेतृत्वज्यूहरूले त धेरै चासो दिएको त विषय ल्याएन। 11 सालदेखि अहिलेसम्म आउँदा फेरि चासो दिएको विषय त रहेन यो। तर त्यहाँका जनता सचेत भइकन यो भूमि जोगाउनु पर्छ, यो चाहिँ अनि यहाँले भने जस्तै राजनीतिक दलहरू सचेतै भएन भनेर भन्ने अवस्था त देखिँदैन होला। जस्तै राष्ट्रियता बचाउको अभियानमा पूर्व एमालेका साथीहरू, विद्यार्थीहरू सीमामा गएर झन्डा गाड्नेदेखि लिएर, कालापानीमा गएर झन्डा गाड्नेदेखि लिएर राष्ट्रियताको लागि जनतालाई जागृत गराउने काममा क्रियाशील भएको हामीले पनि देखेका थियौँ, समाचार बनाएका थियौँ। तपाईँ स्वयं एउटा राजनीतिक दलको कार्यकर्ताको तर्फबाट, वाइसिएलको तर्फबाट, हिजोको पूर्व माओवादी केन्द्रको तर्फबाट सीमामा खुकुरिन चाहिएकै हो, बरघाटको बजारमा सडक जाम गरेर सडकमै सुतेर पनि सुस्ता बचाउ अभियानलाई एउटा आन्दोलनको स्वरूप दिएकै हो। तर पनि सत्तामा गइसकेपछि राजनीतिक दलको भोइस चाहिँ कमजोर हुनुको पछाडि के कारण होला? मैले भनेको कुराको पनि त्यही हो। हामी पार्टीमाको विभिन्न एउटा नेतृत्व भएको हिसाबले, नेतृत्व गरिरहेको हिसाबले हामीले निरन्तर चाहिँ हाम्रो पार्टी पूर्व नेकपा माओवादी, एकीकृत नेकपा माओवादीले जुन आवाजहरू उठाएको छ त्यसको निरन्तरतामा आवाजहरू उठिरहेको छ। पूर्व नेकपा एमाले पनि आवाज उठाएको छ। पार्टी सत्तामा नहुँदा फेरि आवाजहरू उठ्छन्, सत्ताभित्र हुँदा पनि न्यूनतम, सत्तामा बाहिर हुँदा फेरि हाम्रा अधिकतम आवाजहरू उठ्थ्यो भने सत्ताभित्र हुँदाखेरि चाहिँ नि सत्ता बाहिरभन्दा भित्र बसी न्यूनतम आवाजहरू उठ्ने गर्छन्, बाहिर हुँदा अधिकतम आवाजहरू उठ्ने गर्छन्। यसको यो भयो भन्न खोजेको। त्यसो हुँदाखेरि यसलाई कुटनीतिक तहबाट, कुटनीतिक तरिकाबाट राज्यको उपस्थितिमा राज्यले राष्ट्रप्रति ध्यान दिनु पर्यो। दलले त सचेत गराउने कुरा हो, जस्तै अभियान सुस्ता बचाउ अभियानले जस्तै सचेतना गराउने कुरा, जानकार गराउने कुरा भयो, दलले पहल गर्ने कुरा भयो। तर यसलाई आधिकारिक चाहिँ दिने कुरा त, आधिकारिकता दिने कुरा त 11 सालदेखि जो राज्य सत्ता चलाउँदै आए ती मान्छेहरू, जो प्रधानमन्त्री भए, जो चाहिँ कुटनीति निकायका मान्छेहरू भए, जो चाहिँ अब विदेश चाहिँ नि हाम्रो विदेशका चाहिँ विभिन्न कुटनीति निकायमा मन्त्री पदमा भएका मान्छेहरू भए, मन्त्रीज्यूहरू हुनुभयो, उहाँहरूको पहलमा एउटा औपचारिक तहले हल गर्ने विषय हो। अब यी अभियानले गर्ने कुरा, कर्तव्य कुरा गर्ने त सचेतना गराउने र सचेत गराउने। तर पनि जब अभियान सुरु भयो, सुस्तावासीहरूले अभियानलाई सहयोग गरे। सुस्ताका 265 घर धुरीका 3100 बढी जनताहरूमध्ये 1500 बढी जनताहरू तपाईँहरूको सदस्यकै रूपमा काम गरिरहनु भएको छ। ती जनताहरूको घाँसपास, कपास, स्वास्थ्य, शिक्षामा पनि अभियानको ध्यान पुग्नुपर्ने हो। सीमा मिचियो भनेर भारतीय पक्षको प्रतिरोध गर्नु वा दक्षिणतर्फबाट भएको आक्रमणहरूको प्रतिरोध गर्नु त त्यसको एउटा मूल अभियान होला नै। तर जो अभियानमा सामेल भएका जनताहरू, जो अभियानमा सरिक भएका त्यहाँका स्थानीयवासीहरूको स्वास्थ्यमा समस्या छ, शिक्षामा समस्या छ, दैनिक जीवनयापनमा समस्या छ, यो समस्याको विषयमा सुस्ता बचाउ अभियानले के गरिरहेको छ? अब यो राज्य होइन, यो आन्दोलनको एउटा आदि हो, यो आन्दोलनको एउटा अभियान हो। त्यहाँ पेट दुखेको छ, खुट्टामा गोली राखेको छ, पल्टेको छ, राष्ट्रियता जिन्दाबाद भन्न छोडेको छैन। यसले कसरी तपाईँलाई रोजगार दिन सक्छ? एउटा भूमिमा भारतीयले ढुङ्गा बर्साएको छ, गोली बर्साएको छ, सीमा मिचिएको छ, तैँले सीमा अतिक्रमण गर्न पाउँदैनस् भनेर सीमाबाट चिच्चाइराखेको छ, ए सरकार हाम्रो सीमा मिचियो भनिरहेको छ, कसरी रोजगार दिन सक्छ? यो राज्यले गर्ने कुरा हो। अभियानले त सचेत गराउने र सङ्गठित हुने, देशको भूमि बचाउनको निम्ति प्रयत्न गर्ने मात्र हो। राज्य नै यसको लागि चाहिँ लागिनुपर्छ। र हामीले स्वास्थ्य कुरामा अभियानकै क्रममा जाँदाखेरि हामीले ज्ञापन पत्र बुझाउँदाखेरि त्यहाँ भएका हाम्रा शिक्षा क्षेत्रको कमजोरी नभएका कुराहरू, हाम्रो स्वास्थ्य क्षेत्रहरू नभएका कुराहरू, हामीका बेरोजगारी भएका कुराहरू, हामी सबै कुरा ज्ञापन पत्रमा सम्माननीय राष्ट्रपतिज्यूका रामवरण यादव हुनुहुन्थ्यो, उहाँका हामी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूका त हामी पुगेनौँ, समय पाइएन हामीले। अनि अध्यक्ष प्रचण्डज्यूका चाहिँ माधव कुमार नेपालज्यूका, झलनाथ खनालज्यूका, शेरबहादुर देउवा
ज्यूका पूर्व प्रधानमन्त्रीज्यूका हामी सबैका पुर्याएका छौँ, हामीले जानकारी गराएका छौँ र हाम्रो अभियानताहरू हाम्रो अभियानहरू अहिले पनि मुन्ना खाँ सीमामा लडिरहँदा 6वटा गोली लगाएर खुट्टामा भारतीय पक्षले गोली हानेर पल्टाउँदा पनि भारतीय विस्तारवाद मुर्दाबाद सीमा अतिक्रमण गर्न पाइँदैन भनेर लडिराख्दाखेरि कसरी सीमाका चाहिँ त्यो अभियानताहरू मैले भन्न खोजेको के हो भने जस्तै त्यहाँका जनताहरू जो सीमा रक्षाका लागि लडिरहेका छन्, एउटा लडाकुको रूपमा गरिरहेका छन्, उनीहरूको जीवनयापनसँग जोडिएका विषय, राज्यलाई घचघच्याउने, राज्यलाई उनीहरूको अधिकार जो बाँच्न पाउने अधिकार, खान पाउने अधिकार, आफ्नो देशमा पढ्न पाउने अधिकार, आफ्नो देशमा जागिर खान पाउने अधिकार, आफ्नो देशमा खाद्यान्न उपभोग गर्न पाउने अधिकार, आफ्नो देशमा व्यापार व्यवसाय गर्ने अधिकार, यावत अधिकारहरू जो संविधानले प्रत्याभूत गरेको छ, त्यो प्रत्याभूत गराउनको लागि चाहिँ सुस्ता बचाउ अभियानले केही पहल कदमी गरेको छ कि छैन? गरेको छ। सीमामा लडेको छ, राष्ट्रियताका कुराहरू जनतालाई सचेत गराएको छ र प्रत्येकचोटि त्यहाँ भएका मुख्य कुरा त सिमाना हो। देशै नरहने अवस्था, देशमै भारतले खाने अवस्था, त्यसको लागि लडेको त्यहाँको अभियान, भोकभोकै लडेको अभियान, सर्पसित लडेको अभियान, हैजासित लडेको अभियान, भारतको गोलीसित लडेको अभियान, भारतीय विस्तारवादसित लडेको अभियान, आफूलाई पर्ने समस्यासित त किन लडेको हुँदैन, किन भनेको हुँदैन र? उसले पहिलो कुरा आफ्नो घाँसबास भन्दा पनि आफ्नो सिमाना, आफ्नो भूमिको रक्षाको कुरा उठाइराखेको छ। ऊ भोकै छ, भले भोकै छ। अभियानले जुलुस निकालेर राष्ट्रियता बचाउँ भनेर जुलुसमा निस्किरहेका जनता, आज जुलुस निकाल्दै विस्तारवाद मुर्दाबाद भन्ने जनता भोलिपल्ट चामल किन्नको लागि फेरि भारतीय बजार नै जानुपर्ने अवस्था। दिनभरि आन्दोलनमा उत्रिएर नेपाली सीमाको रक्षाको माग गरिरहेका सुस्तावासी भोलिपल्ट सानो सिटामोल ट्याब्लेट किन्नको लागि भारतीय बजारमै जानुपर्ने अवस्था। अनि नेपाली राष्ट्रियताका लागि राज्य मौन बस्दा पनि भारतमा मुद्दा खेपेर राष्ट्रियताका लागि लडिरहेको बेला जहान केटाकेटीलाई कपडा किन्नको लागि फेरि भारतीय बजारमै किन्न जानुपर्ने अवस्था। यो अवस्थाका बिचको तालमेलमा कसरी अभियान अगाडि बढ्न सक्ला? साह्रै जटिल छ यो विषय। ज्यू त्यो त्यहाँका मान्छेहरू, त्यहाँका अभियानमा लाग्नुभएका अभियन्ताहरू, त्यहाँको सुस्तावासी जनताहरू यस्तो कठिनाइका साथ राष्ट्रियता देखाएर बस्नुभएको छ। यसमा राज्यले देखेको, भोगेको र बुझेको कुरा हो। यसमा हामीभन्दा पनि संवेदनशील राज्य, अभियानभन्दा पनि संवेदनशील राज्य हुनुपर्थ्यो, राज्य हुनुपर्छ। र तपाईँले प्रश्न गरिराख्दाखेरि यो राज्य सरकारले अब बनेको चाहिँ सङ्घीय सरकार जो राज्य पुनर्संरचनाको दिशामा छ, यो कसरी जान्छ, यसबाट हामी उत्तरित हुने बेला आएको छ। अभियानले उत्तर दिने भन्दा अभियानले त सचेत गराउने काम गरिरहेको छ, लडिराखेको छ, गोली खाइराखेको छ, मरिराखेका छन् अभियन्ताहरू, सुस्तावासी जनताहरू, त्यहाँका पीडामा परेका जनताहरू। त्यस्तो अवस्था छ। चारतिर नारायणी नदीले भरेको छ, बाढीको भेल छ, खोलाको भेल छ, नारायणी नदीका ठुला ठुला गोहीहरू डुङ्गा हिँडेर आ गरेको अवस्था छ। त्यस्तो अवस्थामा पनि त्यहाँको नेपाली जनता भूमि भनेर बसेको छ। भारतीय विस्तारवाद ट्याब्लेटको गोली होइन, बन्दुकको गोली दिएर चाहिँ त्यहाँको जनतासँग एउटा त्यस्तो खालको सम्बन्ध, एउटा छिमेकीको सम्बन्धको उदाहरण दिइराखेको छ। यो अति नै संवेदनशील विषय छ। यो हजुरले प्रश्न गरिरहँदाखेरि यो सरकार, नेपाल सरकार अहिले जुन सङ्घीय सरकार बनेको छ, यो सरकारले यसको उत्तर दिनुपर्ने बेला पनि छ, दिनु पनि पर्छ। यो अति नै संवेदनशील विषय हो। राष्ट्रियता भनेको कुरा यो कुनै बनावटी बनाएको तरकारी जस्तो, बनाएको रोटी जस्तो होइन। देश भनेको साह्रै संवेदनशील कुरा हुँदो रहेछ। यो आमा जस्तो हो। या आमा, आफ्नी आमा, जन्म दिने आमा र छोरा बिचको सम्बन्ध हो देश भनेको। यसलाई राष्ट्रले र राष्ट्रका नेतृत्वले र नेताहरूले बुझ्नुपर्छ। अबका चाहिँ अहिलेका हाम्रा शासन सत्तामा हुनुभएका नेतृत्वले बुझ्नुपर्छ। तपाईँको प्रश्नको उत्तर राज्यले दिनुपर्छ भन्ने मलाई लाग्छ। बिचमा तपाईँहरू सुस्ताको अभियानलाई बोकेर संयुक्त राष्ट्रसङ्घको कार्यालयसम्म पनि पुग्नु भएको थियो, काठमाडौँ स्थित। संयुक्त राष्ट्रसङ्घको कार्यालयमा तपाईँहरूले गरेको पहल कदमीले चाहिँ के भूमिका खेल्यो? यो हामी सुस्ता बचाउ अभियानले हामीले त्यतिखेर हामी नारायणीमा चाहिँ नारायणी छेउमा के मन्दिर भन्ने थियो एउटा, त्यो एउटा धर्मशाला थियो। त्यहाँ हामी लगभग 25-30 दिन, लगभग 1.5 महिना हामी बस्यौँ त्यहाँ प्रधानमन्त्रीज्यूलाई बस्यौँ, धर्ना बस्यौँ। त्यहाँ 1.5 महिना बिताउँदाखेरि हाम्रो एकजना शहीद हुनुभएछ जाडोको कारणले, स्वर्गीय रामानन्द चमार शहीद पनि हुनुभएको थियो। त्यतिखेर हामीले लाखौँ
विद्यालय लाखौँ हस्ताक्षरहरू विद्यालयहरूबाट विद्यालय लगायत सबै क्षेत्रहरूमा हामी बसेर हस्ताक्षर सङ्कलन गरेर भारतले सीमा अतिक्रमण गर्यो, नेपालमाथिको भूमि अतिक्रमण गर्यो, सुस्तामाथि भारत अतिक्रमणले सीमा अतिक्रमण गर्यो, योबाट हामीलाई हाम्रो भूमिलाई हेरिदिनु पर्यो, हामीलाई तपाईँले पहल गरिदिनु पर्यो भनेर हामी संयुक्त राष्ट्र सङ्घ कार्यालयमा हामी ज्ञापन पत्र बुझायौँ, हामी हस्ताक्षर बुझायौँ। त्यस पश्चात त्यहाँ संयुक्त राष्ट्र सङ्घका त्यहाँ कार्यालयमा हुनुभएका त्यहाँका कार्यालयका एकजना अधिकृतज्यू हुनुहुन्थ्यो, उहाँले ज्ञापन पत्र बुझ्नुभयो। त्यस पश्चात नेपाल संयुक्त राष्ट्र सङ्घले एउटा राजदूतावासलाई पत्र लेखेको सम्म हामी पायौँ। अनि त्यसपछि त्यो विषयहरू भारतले त्यतिखेर सुस्ताको चारैतिर नाकामा जुन हाम्रो तपाईँले कहिलेकाहीँ दबाई गर्न जान सक्ने अवस्था थियो, कहिलेकाहीँ चामल यता बाढ आउँदाखेरि उता चामल लिन जाने अवस्था थियो, त्यो रोकिदिएको थियो, साह्रै जटिल भएको थियो र त्यस पश्चात चाहिँ खासै पहल भएको चाहिँ छैन। पहल त निरन्तर हुनुपर्ने हो नि। त्यहाँ जब अभियान थालिसकेपछि संयुक्त राष्ट्रसम्म पनि तपाईँहरूले हस्ताक्षर बुझाइसकेपछि त्यसलाई किनारामा पुर्याउनको लागि, त्यसलाई गन्तव्यमा पुर्याउनको लागि फलोअप तपाईँहरूले फेरि निरन्तर प्रयास के गर्नुभयो? हामी फेरि अध्यक्ष गोपाल गुरुङसहित, आदम खाँसहित, लैला बेगम खाँसहित र हाम्रो अभियान टोली फेरि काठमाडौँ पुगेको थियो। काठमाडौँ पुगेर हामी फेरि संयुक्त राष्ट्र कार्यालयमा बुझेका थियौँ। यस सम्बन्धी तपाईँ कूटनीतिक तहबाट यसमा छलफल भइरहेको छ। तपाईँको हामी औपचारिक हिसाबबाट भारतसित पनि, भारतीय दूतावाससित पनि हामी पत्रचार गरेका छौँ र हामीले स्वयं तपाईँहरूको हाम्रो नेपालका चाहिँ यहाँ कूटनीतिक नियोगका कार्यालयहरूसँग नै हामी छलफल गरेका छौँ भनेर उत्तर दिइराख्नु भएको थियो। यसमा हामी पटक पटक कहिले सभामुखका गर्छौँ, कहिले प्रधानमन्त्रीज्यूका गर्छौँ, कहिले गृहमन्त्रीज्यूका गर्छौँ, कहिले राष्ट्रपतिज्यूका गर्छौँ। हाम्रो अभियान रोकेको छैन, हामीले अभियानमा थाक्यौँ भनेर भनेका पनि छैनौँ। हामीले अभियान सञ्चालन गर्दाखेरि हामीले भन्ने कुराहरू अभियन्ताहरूले गर्ने कुरामा हामीले कुनै कसुर राखेका छैनौँ। तर हामीले यो गरिरहँदाखेरि राज्य उत्तरदायी नभन्दा बनिरहेको अवस्था छैन अहिलेसम्म। अब बन्ने कुरामा हामी आशावादी छौँ। जुन यो सरकार राष्ट्रवादी सरकार भनेर भनिने पनि गर्छ, यो 2/3 सरकार राष्ट्रवादी सरकार पनि भनिने गर्छ। यसो हुँदाखेरि यो सरकारले, हामी आशावादी छौँ, यसले कूटनीतिक तहबाट, दुई देशबिचको कूटनीतिक तहबाट राष्ट्रियताको मुद्दा सुल्झाउनु पर्छ र सुल्झाउँछ भन्ने कुरामा हामी आशावादी छौँ। र यदि कूटनीतिक तहबाट हल भएन भने हामी राष्ट्रियताका सिपाहीहरू, राष्ट्रियताप्रति चिन्ता गर्ने मान्छेहरू सिमानामा खम्बा बढेर कहिले शहीद बनेर उभिने छौँ, कहिले पिलर बनेर उभिन्छौँ। यसको निरन्तरता रहिरहेको छ। आदरणीय दर्शक, सुस्ता निरन्तर दुखिरहेको छ। सुस्ताका जनताहरू अहिले पनि नेपाल आउनु पर्यो भने नारायणी नदीमा फेरि तरेर डुङ्गा तरेर आउनुपर्छ। बिरामी परेर नेपालका अस्पतालहरूमा आउनु पर्यो भने कति बेला डुङ्गाकै यात्राका बिचमा प्राण जाने हो थाहा हुँदैन। तराईको भूमि सर्पदंशका थुप्रै घटनाहरू हुने गर्छन्। सर्पले टोकेर बिचैमा ज्यान गुमाएका दर्जनौँ घटनाहरू सुस्तावासीका अगाडि आजभोलि सामान्य जस्तो बनेको छ। महिला सुत्केरी हुनको लागि व्यथा लाग्छ। सुत्केरी हुनको लागि भारतीय भूमिमा जान नदिइरहेको अवस्थामा कहिलेकाहीँ नेपाल आउनु पर्यो भनेर नेपालतिर आउनु पर्यो भने फेरिमै डुङ्गामै या त अकालमा ज्यान जाने वा फेरिमै बच्चा जन्मिने अवस्था पनि सिर्जना हुन्छ। त्यहाँका जनताको घाँस कपास निकै जटिल छ। खरिद गर्नको लागि सामान्यभन्दा सामान्य सामान खरिद गर्न पनि भारतीय भूमिको भर पर्नुपर्ने, भारतीय बजार जानुपर्ने अवस्था देखिएको छ। सुस्ताको यो पीडा कहिलेसम्म रहला? राजनीतिक दलहरूले के भन्छन्? फेरि हामी एकपटक सोध्दैछौँ। योगेन्द्र गौतम हुनुहुन्छ आज। योगेन्द्रजी, तपाईँहरू राजनीतिक दलका सबै नेताहरूसम्म पुगे भनेर भन्नुभएको छ। तपाईँले राजनीतिक दलका नेताहरूले तपाईँहरूसँग भन्दा सुस्ताका जनताको समस्यालाई कसरी लिनुभएको छ? उहाँहरूसँग हामी ज्ञापन पत्र लिएर जाँदाखेरि निकै संवेदनशील बन्नुहुन्छ। यो राष्ट्रियताको कुरा हो, अति संवेदनशील कुरा हो भन्नुहुन्छ। तर उहाँ सत्तामा पुग्दाखेरि त्यो कुरा कता कता भुल्दै जस्तो लाग्छ। अहिलेसम्म हाम्रो अनुभूति त्यो छ। एकपालि अध्यक्ष प्रचण्ड, नेकपाका अध्यक्ष प्रचण्ड कहाँ ज्ञापन पत्र बुझाउन जाँदाखेरि त्यहाँको स्वास्थ्यको कुरा गर्दाखेरि त्यहाँ
चाहिँ एउटा स्वास्थ्य चौकी चाहिँ त्यतिखेर पुर्याउन सकेका थियौँ हामी। एउटा स्वास्थ्य चौकी त्यतिखेर राखेका थियौँ। अनि त्यस पश्चात अहिले बिचमा एउटा यो झलुङ्गे पुलको बजेट पनि परेको थियो। त्यतिखेर भौतिक योजना मन्त्री पूर्व माओवादीकै हुनुहुन्थ्यो, पम्फा भुषाल हुनुहुन्थ्यो कि वर्षमान के अरे अर्थमन्त्री वर्षमान पुन हुनुहुन्थ्यो। तर झलुङ्गे पुलको ठेकेदार त पैसा विनियोजित रकम केन्द्र सरकारले रकम विनियोजित गर्यो, पटक पटक संस्थाले माग गर्यो, रकम विनियोजित भयो। विनियोजित भइसकेपछि वर्षमान पुनजी हुनुहुन्थ्यो, उहाँकै पालामा रकम विनियोजित भयो। रकम विनियोजित भएर ठेक्का खोल्यो। पछि आएपछि ठेक्का खोल्यो। ठेक्का खोलिसकेपछि ठेक्का लियो कि त्रिशुली के कन्स्ट्रक्सन भन्नेले, यो काठमाडौँको रहेछ। 2-4वटा तारसार झार्यो, 2-4वटा त्यो छडछड झार्यो। अहिले इन्डियाको त्यहाँको कुन त्यहाँ सहायक ठेकेदार इन्डियाको त्यहाँको एउटा लबिङको मान्छे हुनु रहेछ त्यहाँ भारतको, उहाँको इसारामा उहाँ फरार हुनु। यस्तो छ त्यो कुरा। हामी अहिले प्रदेश सरकार गठन भइसकेपछि त्यो ज्ञापन पत्र लिएर मुख्यमन्त्रीज्यूका प्रदेश नम्बर 5 को मुख्यमन्त्रीज्यूका गएका थियौँ। मुख्यमन्त्रीज्यूले यो पहल माथि केन्द्र सरकारले नै गर्ने पहल हो, हामी पुल बन्न सक्छौँ तर यसको पहल माथिबाटै हुन्छ भन्ने यस्ता हामी जवाफहरू पायौँ। अब नेपाली काङ्ग्रेस सभापतिज्यूका कार्यालयमा पनि पुगेका थियौँ। पहिल्यै रामानन्द चमाजी शहीद हुने बेलामा हामी बागमतीमा त्यतिखेर चिसोमा धेरै जाडोको महिना थियो। त्यतिखेर कठाङ्ग्रेर उहाँको निधन भएको थियो अभियानकै क्रममा। अब ठिक छ हुन्छ अब गरौँला भन्नुभयो, अब यसको बारेमा छलफल गरौँला भन्नुभएको थियो सभापतिज्यूले, नेपाली काङ्ग्रेस सभापतिज्यूले। त्यसपछि पनि खै केही भएन। अब तपाईँहरू निराश हुनुभएको होइन, हामी अन्तिमसम्म देशको भूगोल जहिलेसम्म रहन्छ, देश यो नेपालको भूगोल हामी जहिलेसम्म जीवित रहन्छौँ तबसम्म हामी सरकारको पहलको लागि अधिकतम प्रयास गर्छौँ। सिमानामा पिलर भएर कहिले सहिदको पिलर हुन्छौँ, कहिले सिमेन्टको पिलर हुन्छौँ। हामी उभिन्छौँ, हामी थाक्दैनौँ। हामी थाक्नको लागि अभियन्ता बनेका होइनौँ, थाक्नको लागि चाहिँ यो कुनैसँग आर्थिकको लागि र कुनै आर्थिकको चौकीदार पनि होइन हामी। धन्यवाद छ यहाँलाई। यहाँको सुस्ता बचाउ अभियानले सार्थकता पाओस्, शुभकामना छ। धन्यवाद। सधैँ हजुरको माया पाइयोस्। आदरणीय दर्शक, सुस्ता बचाउ अभियान उहाँहरूले जुन थाल्नु भएको छ त्यो राष्ट्रसँग जोडिएको छ, राष्ट्रियतासँग जोडिएको छ। त्यसैले त्यो अभियानको सफलताको हामी पनि शुभकामना व्यक्त गर्छौँ। राज्यको ध्यान सुस्ताको, जनताको बास कपास स्वास्थ्य शिक्षासम्म पुगोस् र अन्तर्राष्ट्रिय कूटनीतिक तवरबाट सुस्तामा मिचिएको भूमि नेपाललाई फर्काउनको लागि एउटा दात्री निकायको मध्यस्थता होस् वा आफै भारतसँगको सुमधुर सम्बन्धलाई स्थापित हुने गरी राज्यले पहल गर्न आवश्यक छ। आजको बुटोल टकको निर्धारित समय सकिएको छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। गाउँ शहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।